रतन महरा महतरा गुरुबा हजुरले पचनको निम्ति प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। कतै म्युट छ कि म्युट पाइसकेको छ। जय मसीह। हुन्छ, हामी पचनको लागि प्रार्थना गर्नेछौँ। पिता, म फेरि तपाईँसँग विन्ती चलाउँछु प्रभु, तपाईँ पवित्र आत्मा आउनुहोस् र दासको गोठ पातो भयो तपाईँ बोल्नुहोस्। त्यो बोलेको शब्दले प्रभु प्रत्येक तपाईँको छोराछोरीको हृदयमा हामी जहाँ जहाँ छौँ सबैलाई त्यो वचनद्वारा हामी आशिष भएर जान सक्यौँ। त्यो बोल्ने दासमा पवित्र आत्मा तपाईँ बोल्नुहोस्, उहाँको गोठ पातो भयो तपाईँ बोल्नुहोस् प्रभु, अनि वचनको गहिराईमा हामीलाई सुन्नलाई प्रभु त्यो ज्ञान बुद्धि दिनुहोस्। र कुनै शैतानले त्यो नीतको आत्मा आउँछ भनेपछि तपाईँ यीशु ख्रीष्टको नाममा मा डाँस छुटोस् त आत्मालाई। तपाईँको आत्माले प्रत्येक तपाईँको छोराछोरी चलाउनुहोस्, अनि बोल्ने दासमा तपाईँ पवित्र आत्मा तपाईँ बोल्नुहोस् भने यही तपाईँसँग बिन्ती अनुरोध चाहन्छु यीशु प्रभुको नाममा। आमेन। जय मसीह। हुन्छ, हामी अब ढिला नगरिकन वचन सुन्नेछौँ र यो समय चाहिँ हाम्रो गुरुबा आदरणीय गुरुबा हेमसागर रसाइलीलाई हामी स्वागत गरौँ सबैले जोरदार तालिका साथ। अनि म उहाँलाई यो समय दिन चाहन्छु। वेलकम गुरुबा। जय मसीह। दिनुभएको मौकाको लागि यो मेरो सौभाग्य हो। विशेष एकपल्ट म हाम्रो पास्टर बाउ पास्टर सोम केसीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आज पनि मलाई उहाँले यो मौका दिनुभयो। मेरो लागि यो आशिषमय समय हो अनि म आशा गर्छु आजको वचनद्वारा तपाईँहरू पनि धेरै आशिष हुनेछ। हामीले हेरिरहेका छौँ चार प्रकारका आशिष। चार प्रकार मध्ये मैले दुईटा आशिष चाहिँ तपाईँलाई अस्तिको हप्ता मैले सिकाउन पाएँ। पहिलो आशिष चाहिँ थियो शारीरिक आशिष, दोस्रो आर्थिक आशिष। फर्स्ट वाज फिजिकल, सेकेन्ड वाज फाइनेन्सियल। आज जुन आशिष हामी हेर्नेछौँ त्यो चाहिँ हो स्पिरिचुअल अथवा आत्मिक आशिष, अनि चौथो चाहिँ अनन्त आशिष, इटर्नल ब्लेसिङ। र आज दुईटा आशिषलाई हेर्नेछौँ, याद गर्नुहोस्, आत्मिक आशिष अनि अनन्त आशिष। अस्ति हामीले भौतिक, हामीलाई चाहिने संसारमा चाहिने भौतिक आशिष, शारीरिक आशिषहरू, अनि हामीलाई चाहिने पैसा रुपियाँको विषयमा हामीले हेरिरहेका थियौँ, जसको निम्ति हामी हामी धेरै पछि जान्छौँ। हामी धेरै एक्चुअली हामी माने आत्मिक कुरोहरूलाई भन्दा बेसी हामी संसारिक कुरोलाई बेसी ध्यान दिन्छौँ हामी। तर आज हामी हेर्नेछौँ कतिको इम्पोर्टेन्ट रहेछ, कति चाहिँ मुख्य रहेछ भन्ने कुरो हो आत्मिक आशिषलाई हामी हेर्नेछौँ। आउनुहोस् हामी हेर्नेछौँ इफिसी 1:3 के भन्छ। इफिसियन च्याप्टर 1:3, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले ख्रिस्टमा हामीलाई, याद गर्नुहोस्, जसले हामीलाई ख्रिस्टमा स्वर्ग स्थानहरूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। He has blessed us with all heavenly blessings। हामीलाई स्वर्ग आशिषहरूमा, स्वर्ग स्थानहरूमा, यहाँ होइन पृथ्वीमा होइन, स्वर्ग स्थानहरूमा परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरू लेखे गरेको छ, आशिषित गरेका छन्। कस्तो आशिष अरे? सबै आत्मिक आशिष, अल काइन्ड्स अफ हेभनली ब्लेसिङ्स। यहाँ स्वर्ग आशिषले परमेश्वरले हामीलाई आशिष गरेका छन्। आज संसारको मान्छेहरूकोमा धन सम्पत्तिको कमी छैन प्रियहरू। आज उनीहरूको बिल्डिङको कमी छैन, बिजनेसको कमी छैन, धनी धनी मानिसहरू छन्, तर आज उनीहरूकोमा आत्मिक आशिष चाहिँ छैन। दे डोन्ट ह्याभ हेभनली ब्लेसिङ। सायद तपाईँ एउटा साधारण मान्छे हुनुहुन्छ होला, साधारण काम गर्ने मान्छे हुनुहुन्छ होला, तपाईँले बेसी पढ्नु भएको छैन होला, समाजमा त्यो तपाईँको त्यति औदात छैन होला, तर याद गर्नुहोस् हामीले आत्मिक आशिष पाइन्छ, विच इज मोर देन एनिथिङ। सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ? आत्मिक आशिष। भौतिक आशिष भन्दा पनि आत्मिक आशिष।
यीशुले एकपल्ट भन्नुभयो यदि मान्छे अन्धा भएर पनि अघि बिना हातको यदि तेरो आँखाले तँलाई धोका दिन्छ भने एउटा आँखालाई के गरिदिए अरे त्यसलाई फोडिदे, तेरो हातले तँलाई धोका दिन्छ भने त्यो हात काटिदे। लङ्गडो भएर लुलो भएर अन्धा भएर स्वर्गमा प्रवेश गर्नु राम्रो हो भनेर यीशुले भन्नुभयो। भनेपछि भौतिक आशिष भन्दा पनि फाइनेन्सियल आर्थिक आशिष भन्दा पनि बेसी ठुलो चाहिँ जरुरी चाहिँ आज के रहेछ आत्मिक आशिष, जुन चाहिँ मानिसहरूले पाएका छैन अन्य जातिले। तर परमेश्वरलाई धन्यवाद होस्, त्यसको लागि हामी परमेश्वरलाई धन्यको भन्न पर्छ, किनभने प्रियहरू आज हामीले आत्मिक आशिष पाएका छौँ। यसै कारणले गर्दा उहाँले हामीलाई स्वर्ग स्थानहरूमा भनेको छ, इन हेभनली प्लेसेस। यहाँ हामीले जुन पाउने आशिष यो आशिष केही पनि होइन, तर जुन आशिष हामीले स्वर्गमा अहिलेदेखि नै परमेश्वरले हामीलाई प्रमिस गर्नुभएको छ, हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो आशिषहरू हामी तुलना गरेर पनि तुलना गर्न सक्दैनौँ। भौतिक आशिष शारीरिक आशिष तपाईँले किन्न सक्नुहुन्छ, पैसासँग तुलना गर्न सक्नुहुन्छ। तपाईँ बिमारी हुनुभयो, जानुहोस् प्रार्थना पनि नगर्नुहोस्, तपाईँले हजार हजार रुपियाँ खर्च गर्नु डक्टरले तपाईँलाई जाती पारिदिइहाल्छ। अनि संसारको मान्छेले त्यो गरिरहेका छन्। तर आज जुन आत्मिक आशिष हामीले पाएको छ त्यो चाहिँ अतुलनीय छ, इट इज इनकम्पेरेबल। पाएको आशिष त्यो स्वर्गीय आशिष हामी कुनै आशिषसँग तुलना गरेर तुलना गर्न सक्दैनौँ। यसै कारणले हामी खुसी हुनुपर्छ। आज हामी विश्वासीहरू चाहिँ नि एकदमै हामी भनौँ न यति स्वार्थी भएका छौँ, यति भनौँ न सीमित भएका छौँ, भनौँ न धन्यवाद दिनभयो भने हामी कन्जुसी। हामी प्रभुलाई धन्यवाद प्रभुलाई कृतज्ञता चढाउनुमा पनि हामी के कन्जुसी गरिराखेको हुन्छौँ अथवा लोभ गरिराखेका हुन्छौँ। दिनुपर्ने धन्यवाद दिनुपर्ने महिमा हामीले दिन सकेका छैनौँ, किनभने हामीलाई आत्मिक औहदा थाहा छैन। हु यु आर इन क्राइस्ट जिसस, क्राइस्ट यीशुमा तपाईँको औहदा के छ, क्राइस्ट यीशुमा तपाईँ को हुनुहुन्छ भन्ने कुरो याद गर्नु साधारण कुरो होइन। परमेश्वर आफैले तपाईँलाई स्वर्ग स्थानहरूमा हरेक प्रकारको स्वर्गीय आशिषहरूले आशिषित पार्नुभएको छ। यु आर ब्लेस्ड विथ अल हेभनली ब्लेसिङ्स। अरू के चाहियो, पैसा रुपियाँ भन्दा ठुलो आत्मिक आशिष रहेछ। यसै कारणले गर्दा भौतिक यसरी नै भनेको छ नि मत्ती 6:33 के भनेको छ, फर्स्ट यु सिक द किङडम अफ गॉड एन्ड हिज राइचियसनेस एभ्रीथिङ शैल बी एडेड अनटु यू। पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर, सबै कुरो तिमीलाई के गर स्थापिनेछ। हालेलुया। तपाईँ परमेश्वरको पछि जानुभयो भने परमेश्वरको राज्यवाला खोज्यो तपाईँले भौतिक आशिष त भिन्नै कुरो पाउनु नै हुन्छ, तर सबभन्दा पहिला चाहिँ तपाईँले आत्मिक आशिष पाउनुहुन्छ। याद गर्नुहोस् जुन आशिष चाहिँ संसारको मान्छेले पाउन सकेका छैनन्। यसै कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिउँ, किनभने हामीलाई परमेश्वरले आज बुझ्न सक्यौँ, हामीले हामीलाई स्वर्गीय स्थानहरूमा परमेश्वरले सबै प्रकारको आशिषहरू दिनुभएको रहेछ। सो वी आर सो ब्लेस्ड। यसै कारण हामी धेरै आशिषित छौँ, यसको लागि परमेश्वरलाई हामीले धन्यवाद दिन पर्छ। सन्डे मात्रै आएर हामी नाच गाउने मात्रै होइन, धेरैपल्ट सन्डे मात्रै गएर धन्यवाद दिन चाहन्छौँ होइन, एभ्री मोमेन्ट एभ्री इन एभ्री स्टेप अफ योर लाइफ, तपाईँको जीवनमा हरेक कदममा हरेक समयमा इभन तपाईँको सासबाट पनि परमेश्वरको महिमा हुन पर्छ। यौना 1:12 के भन्छ, अब एउटा आत्मिक आशिष अरे हेर्नुहोस्, यो सबै हामी जान्दछौँ, यो सुसमाचारको वचन होइन, याद गर्नुहोस् बाइबलमा सुसमाचारको वचन को चाहिँ सुसमाचारको निम्ति वचन छ भन्ने कुरो होइन यहाँ। यस कारणले गर्दा याद गर्नुहोस् यौना 1:12 म तपाईँहरूको निम्ति पढ्दैछु, John 1:12, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। एज मेनी एज रिसिभ्ड हिम ही गेभ देम राइट टु बिकम द चिल्ड्रन अफ गॉड। जतिले यीशुलाई विश्वास गरे अघि उहाँले परमेश्वरको सन्तान हुने हामीलाई के दिनुभएको छ, अधिकार दिनु राइट भनेको छ, गेभ देम राइट, उहाँले परमेश्वरको सन्तान हुने हामीलाई के दिनुभएको छ, अधिकार दिनुभएको छ। त्यो अधिकार आज हामीले पाएका छौँ प्रियहरू, जुन अधिकार अरूले पाउन सकेको छैन। तपाईँ जुन काम ठाउँमा काम गर्नुहुन्छ ऊ मल्टी मिलियनर होला,
करोड़ों करोड़ों पति होला तर तपाईले जुन अधिकार पाउनुभएको छ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभएको छ याद गर्नुस् परमेश्वरको सन्तान भनेको साधारण कुरो होइन यदि एउटा धनी मान्छेको छोरा छोरी हो भने कति गर्व गर्न सक्छ वाउ माय फादर इज सो रिच मेरो बाबा एकदम धनी छ भनेर नानीहरू पनि गर्व गर्छन् ठुल्ठुलो कारमा हिँड्छन् अनि उसको समाजमा पनि धेरै औदा हुन्छ धेरै रेस्पेक्ट हुन्छ याद गर्नुहोस् तपाईँ कुनै धनी मानिसको छोरा अनि छोरी होइन हालेलुया तपाईँ परमेश्वरको छोरा परमेश्वरको छोरी हुनुहुन्छ यु आर सन्स एन्ड युआर डटर्स अफ गड परमेश्वरको सन्तान हुनुहुन्छ तपाईँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ याद गर्नुहोस् परमेश्वरको नोकर पनि होइन हामी परमेश्वरको सन्तान उहाँले आफ्नै सन्तान तपाईँलाई बनाउनु भएको छ उहाँले आफ्नो तपाईँलाई आफ्नो धर्मपुत्र तपाईँलाई आफ्नो धर्मपुत्री बनाउनु भएको छ यसै कारणले हामी गर्व गर्नुपर्छ हालेलुया आज तपाईँ गर्वले भन्न सक्नुपर्छ म परमेश्वरको छोरा हुँ म परमेश्वरको छोरी हुँ तपाईँ बसेको ठाउँमा भन्नुहोस् म परमेश्वरको छोरा हो म परमेश्वरको छोरी हो हालेलुया कस्तो ठुलो आशिष परमेश्वरले तपाईँलाई दिनुभएको छ प्रिय जुन आशिष आज पैसाले किनेर किन्न सक्दैन यो अधिकार यहाँ तपाईँ राम्रो छ भनेर तपाईँले पाएको होइन यो आशिष तपाईँ सुन्दर हुनुहुन्छ तपाईँ एकदम धनी हुनुहुन्छ तपाईँ एकदम लायक हुनुहुन्छ भनेर तपाईँले पाएको होइन आशिष यो अनि गड नोस् परमेश्वरले आज संसारमा भनौँ न 700 करोड मानिसहरू छन् तर कतिजनाले प्रभुलाई चिनेका छन् जुन ठाउँमा तपाईँ अहिले बसिरहनु भएको छ त्यसमा कतिजना मान्छेले तपाईँलाई जुन देशमा तपाईँ हुनुहुन्छ त्यहाँ कतिजनाले तपाईँलाई चिनेका छन् तर आज हामी आफैलाई भाग्यवानी सम्झिनुपर्छ भाग्यवानी शब्द चाहिँ हिन्दू शब्द जस्तो लाग्छ होइन प्रियहरू यु आर ब्लेस्ड कति हामी भनौँ न कति सौभाग्यशाली हौ हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ म एउटा तपाईँलाई एउटा साधारण उदाहरण बताउन चाहन्छु एउटा ठुलो बिजनेसम्यानले मिटिङ गर्दो रहेछ बोर्ड मिटिङ अनि त्यसमा उसको ठुलो भनौँ न उसको ठुल्ठुलो म्यानेजरहरू जेनरल म्यानेजरहरू त्यहाँको त्यो भनौँ न त्यहाँको सुपरभाइजरहरू ठुलो ठुलो बोर्डका ठुल्ठुलो मानिसहरू त्यहाँ मिटिङ गरिरहेको एकदम धनवान व्यक्तिले अनि बाहिर उसको पिउन हुन्छ बाहिर एउटा क्लर्क हुन्छ होइन जो भनौँ न उसको पिउन हुन्छ अथवा उसको पर्सनल एसिस्टेन्ट हुन्छ अनि त्यो मालिकको छोरा बाउ अर्जेन्ट बाउलाई भेट्ने उसले अब त्यो जमानामा मोबाइल पनि थिएन इमेल सिस्टम पनि थिएन एकदमै बाउलाई भेट्नु जरुरी थियो रहेछ अनि त्यो छोरा उसको बाउको त्यो अफिसमा आएछ अनि त्यहाँ गएर उसले त्यहाँको उसको पिएलाई पर्सनल एसिस्टेन्टले सोधेछ आई वान्ट टु मिट माई फादर मेरो बाउसँग म भेट्न चाहन्छु पिएले भनेछ तपाईँको बाबा मिटिङमा हुनुहुन्छ यदि अर्को व्यक्ति भए त्यो व्यक्तिलाई रोक्न सक्ने थियो तर मिटिङ छ सुनेर पनि बोर्ड मिटिङमा छ सुनेर पनि छोरा त्यो मिटिङभित्र पस्छ दरवाजा खोलेर द्याट आई वन्ट टु टक टु यु बाउ म तपाईँसँग बात गर्न चाहन्छु हुनसक्छ यो अभद्रता राम्रो त लाग्दैन तर जरुरी त्यो भेट्न बाउ तपाईँसँग केही बात छ भन्ने बित्तिकै जब मालिकको छोरालाई देख्यो नि त्यहाँ बोर्डमा भएको जतिजना त्यहाँ वरिपरि बसेका मानिसहरू सबजना त्यहाँ खडा भएछ किन खडा भए थाहा छ किनभने मालिकको छोरा हाम्रो बिचमा आएको छ एज अ रेस्पेक्ट मार्क अफ रेस्पेक्ट इज्जतको निम्ति आदरको निम्ति उनीहरू सबैजना खडा भएछन् अनि छोराले बाउसँग 2 मिनट त्यही खडै उभिएर त्यहाँ बात गरेछ बाउ यस्तो दिशे त्यहीँ डिस्कस भएपछि त्यहाँ ऊ छोरा गयो म किन यो भन्दैछु भने हेर्नुहोस् त बाउको मिटिङ चल्दैछ त्यो ठाउँमा जाने कसको हिम्मत विदाउट पर्मिसन त्यो बोर्ड मिटिङ चल्दैछ किन ऊ जान सके बिकज ही वाज द सन अफ द ओनर किनभने त्यो एउटा मालिकको छोरा भएको हुनाले कुनै नोकर त्यसरी जान सक्दैन यसै कारणले गर्दा परमेश्वरले तपाईँलाई जुन अधिकार दिनुभएको छ नि यु क्यान डाइरेक्टली एक्सेस टु गड परमेश्वरमा सिधै जान सक्नुहुन्छ सिधै प्रार्थना गर्न सक्नुहुन्छ आफ्नो हृदयको वेदनाहरू पोख्न सक्नुहुन्छ तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ प्रभु तपाईँको जरुरतलाई तपाईँले माग्न सक्नुहुन्छ किनभने बिकज यु आर चाइल्ड अफ गड किनभने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ याद गर्नुहोस् परमेश्वरको जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार
हामी चाहिँ धेरैपल्ट सुसमाचारको निम्ति प्रयोग गर्छौँ, होइन। पहिला कुरो इसाईहरूलाई क्रिस्चियनहरूलाई यो कुरो थाहा हुनुपर्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, अनि परमेश्वरको सन्तान हो भने परमेश्वर जस्तै तपाईँको स्वभाव हुनुपर्छ, परमेश्वर जस्तै तपाईँमा पवित्रता हुनुपर्छ, परमेश्वरको जस्तो चालचलन हुनुपर्छ। परमेश्वरको सन्तान, परमेश्वरको सन्तान हुने व्यक्ति चाहिँ कस्तो होला, उसको स्वभावधारा, उसको रोयल्टी, उसको हाइनेस, उसको मेजेस्टी। राजा मान्छे साधारण मान्छे, त्यही साधारण खाना खाने व्यक्ति हो, हाइट पनि त्यति नै, पुड्के पनि हुनसक्छ, लुगा उसको हेर्नुहोस् त, उसलाई किन चाहिँ डिफरेन्स गर्छ भने ऊ एउटा राजा हो। आज हामी परमेश्वरको सृष्टिकर्ता, परमेश्वरको सन्तान हो भनेपछि हामी कस्तो हुनुपर्छ याद गर्नुहोस्। यसै कारणले गर्व गर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। हालेलुया, बिकज यु आर चिल्ड्रेन अफ लिभिङ गड, तपाईँ सबैजना परमेश्वरको सन्तान हुनुहुन्छ। इफिसीको साथले के भन्छ, इफिसीको साथले यस्तो भन्छ, उहाँमा हामीले सबैको अनुग्रह धन अनुसार, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। By his blood, उहाँको रगतद्वारा we got redemption, हामीले छुटकारा पाएका छौँ, शैतानको बन्धनबाट हामीले छुटकारा पाएका छौँ, पापहरूको हामीले क्षमा पाएका छौँ, नरकको बन्धनदेखि हामीले छुटकारा पाएका छौँ, त्यो हामीलाई हामीमाथि लागेको श्रापहरूबाट हामीले छुटकारा पाएका छौँ, नराम्रो आदतहरूबाट हामीले छुटकारा पाएका छौँ, नराम्रो बोलीबाट हामीले छुटकारा पाएका छौँ, नराम्रो स्वभावबाट हामीले छुटकारा पाएका छौँ। याद गर्नुहोस् कस्तो आशिष तपाईँले पाउनु भएको छ। सो लेट अस रिप्रेजेन्ट गॉड अन अर्थ, पृथ्वीमा हामी भनौँ न गर्वको साथमा परमेश्वरको सन्तान हुँ भने हामीले घमन गरेर त्यस्तो हामी जिउने कोसिस गरौँ। प्रिय हालेलुया, यसै कारणले गर्दा हामी यहाँ परमेश्वर उहाँको रगत, यीशुको रगतद्वारा हामीले छुटकारा पाएका छौँ। किनभने हामीले उहाँमाथि विश्वास अनि पापको क्षमा भएको छ, अब हामी नरकमा जाने छैनौँ। यदि कोही ख्रिस्टमा छ भने उसलाई दण्डको आज्ञा छैन भने रोमी 8:1 भन्छ, If there is anyone in Christ Jesus, there is no condemnation. ख्रिस्टमा हुनेलाई दण्डको आज्ञा छैन। दोस्रो कुरिन्थी 5:17 के भन्छ, 2 Corinthians 5:17 ले के भन्छ, यदि कोही ख्रिस्टमा छ भने त ऊ नयाँ सृष्टि हो, पुरानो कुरोहरू बितेर गएको छ, हेर ती सब नयाँ भइसकेका छन्, अल थिङ्स आर पास्ट अवे, सबै कुरो के भएर सबैजना फटेर गएको छ, तपाईँ भएको श्राप, तपाईँमा भएको पाप, सब कुरोहरू, अनि तपाईँको पुरानो आदत पनि जानुपर्छ, खैनी खाने आदत जानुपर्छ, सिगरेट खाने आदत जानुपर्छ, ड्रग्स खाने आदत जानुपर्छ, लुकी लुकी नराम्रो काम गर्ने आदत जानुपर्छ। याद गर्नुहोस् किनभने तपाईँले छुटकारा पाउनु भएको छ, पुरानो स्वभाव गएको छ, पुट अन क्राइस्ट, तपाईँले ख्रिस्टलाई पहिरिनु भएको छ। हालेलुया, यो हो आत्मिक आशिषहरू, धेरै आशिषहरू बताउन सक्छु तर यहाँ समयलाई मैले मदर नजर राख्दै म यी वचन यहाँ राख्दैछु। अर्कोमा जान्छौँ हामी, अब चौथो आशिष चाहिँ कुन चाहिँ हो, अनन्त आशिषहरू, इटर्नल ब्लेसिङ्स, जुन चाहिँ हामी स्वर्गमा पाउनेछौँ। हामी पृथ्वीमा त हामी पाउँछौँ, राम्रो स्वस्थता पाएको छौँ, प्रभुले हामीलाई भोजन दिनुभएको छ, प्रभुले हामीलाई घर दिनुभएको छ, प्रभुले हामीलाई लाउने वस्त्र दिनुभएको छ, प्रभुले हामीलाई निरोगी बनाउनु भएको छ, प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ, हामी त्यहाँबाट प्रभुले हामीलाई पैसा रुपियाँ दिनुभएको छ, राम्रो नोकरी दिनुभएको छ, परमेश्वरले हामीलाई सन्तान दिनुभएको छ, श्रीमान अनि श्रीमती दिनुभएको छ, राम्रो परिवार दिनुभएको छ, तपाईँ आनन्दित हुनुहुन्छ, भिन्नै कुरो यो एकदम राम्रो। अनि त्यति मात्रै होइन, परमेश्वरले तपाईँलाई आत्मिक आशिष दिए। अब हामी हेर्दैछौँ अनन्त आशिषहरू, दोस्रो कुरन्ती 5:1, 2 Corinthians 5:1, 2 Corinthians 5:1, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीका घर ढल्यो भने, यो घर त ढलेर जान्छ, यो पृथ्वीको घरहरू सधैँ बस्ने छैन, हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा सर्वदा रहने परमेश्वर बाटोको भवन पाउनेछ। प्रेज द लॉर्ड, सदा सर्वदा रहिरहने परमेश्वर बाटोको भवन पाउनेछौँ, जो हामीले बनाएको घर होइन। तपाईँले घर बनाएपछि धेरै गमन, वाव, मार्बलको घर बनाए, टाइल्सको घर बनाए, एसी लगाए, यस्तो घर उस्तो घर, राम्रो तपाईँ घर छ, प्रभुले दिएको आशिष हो, त्यसमा रहनुहोस्। तर याद गर्नुहोस् त्योभन्दा ठुलो घर प्रभुले हामीलाई दिए, यसरी के भन्नुभयो,
In my father's house, there are many mansions. यौना चौधको एक अनि दुईमा तपाईँले पढ्नु भयो भने मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन् अनि त्यो स्थान तयार गर्न पार्न म गइरहेको छु अनि पारिसकेपछि म वापस आउँछु अनि तिमीहरूलाई म लिएर जानेछु जहाँ चाहिँ मज बस्छु मेरो दासहरू पनि मसँग बसेका हुन् इन माई फादर्स आर देयर इन मेनी मेन्सन्स मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ कस्तो घर होला मान्छेले बनाएको घर होइन त्यो टाइल्सले बनाएको घर होइन काठले बनाएको सिमेन्टले इँटाले बनाएको घर होइन परमेश्वरले परमेश्वर घर कस्तो होला राजा बस्ने महल कस्तो हुन्छ राजा बस्ने रुम कस्तो हुन्छ परमेश्वर बस्ने घर कस्तो होला प्रियहरू सुनको सडक छ पिताको घरमा पिताको घरमा पिताको घरमा सुनको सडक छ पिताको घरमा जहाँ आनन्द आनन्द छ पिताको घरमा सुनको सडक छ सुनको सडक छ पियरु हिरा मोतीले मानक्य मणिहरूले जडेको त्यहाँ दिवारहरू छन् अरे पिलरहरू छन् अरे खम्बाहरू हिरा मोतीले जडेको छन् त्यहाँ कुनै घाम त्यहाँ कुनै जुन छैन परमेश्वरबाट निक्लेको ज्योतिले अनि ख्रिस्टको मुहारबाट निक्लेको ज्योतिले नै स्वर्ग प्रज्वलित हुँदछ प्रियहरु त्यस्तो ठाउँमा हामी जाँदैछौँ यस्तो भवनमा हामी यस्तो घरमा हामी जाँदैछौँ जहाँ कहिले मृत्यु हुँदैन प्रेस द लॉर्ड अनि यस्तो घरमा जाँदैछौँ जहाँ कहिले पनि रोग हुँदैन यस्तो घरमा जाँदैछौँ जहाँ कहिले पनि बुढापा हुँदैन त्यो ठाउँमा रुनु पर्दैन त्यो ठाउँमा पैसा खर्च गर्नु पर्दैन त्यो ठाउँमा तपाईँलाई कहिले पनि दुःख हुँदैन त्यस्तो ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा कहिले पनि मृत्यु हुँदैन त्यस्तो ठाउँमा हामी जान्छौँ प्रेज द लॉर्ड त्यस्तो ठाउँमा हामी जानको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ त्यो अनन्त आशिष यहाँ हामी 50-60 कति साल हामी जिउने कति साल हामी जिउने आजकल 50-60-70 भन्दा त्यहाँबाट हामी के गर्छौँ मृत्युको मुखतिर हामी गइरहेको हुन्छौँ मृत्युको नजदिक गइरहेको हुन्छौँ मृत्युलाई पर्खिरहेको हुन्छौँ कति वर्ष तपाईँ जिउनुहुन्छ मुसालाई दिएको आयु हुनुहोस् 120 वर्ष त्योभन्दा बेसी कोही जिउने नै होइन याद गर्नुहोस् तर एक तपाईँ बिताएको जुन समय छ त्यसले निर्णय गर्छ तपाईँ कस्तो घरमा जानुहुन्छ कस्तो इनाम तपाईँले पाउनुहुन्छ तपाईँले कुन मुकुट पाउनुहुन्छ मेरो युट्युब तपाईँले गएर हेर्नुहोस् तपाईँले 5 प्रकारको मुकुट मैले त्यहाँ बताएको छु परमेश्वरले 5 प्रकारको मुकुट दिनुहुन्छ 550 बढी मेरो म्यासेजहरू युट्युबमा छ तपाईँले एक एकवटा म्यासेजलाई हेर्नुहोस् मैले त्यहाँ कसरी सिकाएको छु तपाईँलाई थाहा हुन्छ याद गर्नुहोस् सदा सर्वदा रहने भवन हामी जानेछौँ जो चाहिँ मान्छेले बनाएको होइन परमेश्वर आफ्नै हातले बनाउनु भएको त्यो सहरमा हामी जानेछौँ त्यो घरमा हामी जानेछौँ प्रेज द लॉर्ड हिब्रू 9:15 के भन्छ हिब्रू 9:15 के भन्छ हिब्रू 9:15 भन्छ अनि यही कारणले उहाँ नयाँ वाचकको मध्यस्थ हुनुहुन्छ यीशु ख्रिस्ट चाहिँ नयाँ वाचकको के हुनुहुन्छ मध्यस्थ हुनुहुन्छ जिजस इज द मिडिएटर अफ न्यू कभनेन्ट कि उहाँ पहिलो वाचा अन्तर्गत गरिएको अपराधहरूको छुटकाराको निम्ति भएको मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन् अनन्त हकको प्रतिज्ञा पाउन् जुन हक तपाईँले पाउनुहुन्छ जुन हक जुन काम तपाईँले गर्नुहुँदैछ नि त्यो काम तपाईँको पर्मानेन्ट होइन कहिले पनि तपाईँलाई निकाल्न सक्छ तपाईँले राम्रो काम गर्नुहोस् तपाईँलाई राख्छ तपाईँ जबसम्म स्वस्थ हुनुहुन्छ तपाईँलाई राख्छ जवान हुनुहुन्छ तपाईँलाई राख्छ तर एक दिन तपाईँलाई त्यो नोकरी छोड्नै पर्छ यो पृथ्वीमा म केही पनि स्थायी छैन नथिङ इज पर्मानेन्ट इन दिस अर्थ यो पृथ्वीमा केही पनि स्थायी छैन प्रियहरु सब कुरो जानेवाला हो सब कुरो खत्तम हुनेवाला हो कुनै पनि कुरो चाहिँ पर्मानेन्ट छैन प्रियहरु तर जुन आशिष जुन अधिकार जुन हक हामी पाउँछौँ त्यो चाहिँ सदा सर्वदाको निम्ति हो परमेश्वर सन्तान यहाँ हुनुभएको छ उहाँ पनि परमेश्वरको सन्तान हो तपाईँले जुन आशिष हामी यहाँ पाउँछौँ त्योभन्दा बढ्दो आशिष त्यहाँ पाउनेछौँ अनि त्यो आशिष चाहिँ कुनै कुरोसँग हामी तुलना गर्न सक्दैनौँ संसारमा पाएको आशिषलाई हामी तुलना गर्न सक्दैनौँ त्यस्तो आशिष हामी उहाँ पाउनेछौँ र अपराधहरूको छुटकाराको निम्ति भएको मृत्युद्वारा ती बोलाइएकोहरूले अनन्त हकको प्रतिज्ञा पाउन् अनन्त हकको प्रतिज्ञा तपाईँले पाउनुभएको छ हामी उहाँसँग राज्य गर्नेछौँ प्रभु यीशु ख्रीष्टसँग पृथ्वीमा 1000 राज्य गर्नको निम्ति त्यसलाई हुन्छ मिलिनियम 1000 राज्य गर्नको निम्ति प्रभुसँग हामी यहाँ पृथ्वीमा आउनेछौँ प्रभु जब आउनुहुन्छ त्योभन्दा अगाडि ऱ्याप्चर हुन्छ प्रभुसँग हामी जानेछौँ धनवानहरू त्यो जान सक्दैन
ठुल्ठुलो मल्टिबिलियनरहरु त्यो जान सक्दैन त्यो अधिकार तपाईँ अनि मैले पाएका छौँ मेरो यसै कारण अनन्त हक जुन हक चाहिँ हामी कहिले पनि गाउन सक्दैनौँ यसै कारण परमेश्वरलाई धन्यवाद दिनुपर्छ यी अनन्त आशिषहरूको निम्ति प्रेज द लर्ड प्रकाशित वाक्य 20:6 यस्तो लेखेको छ रिभिलेसन च्याप्टर 20:6 यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन यहाँ हेर्नुहोस् न पहिलो बौरी उठाएको हकलाई जो हामी प्रभुमा बिउताइएका छौँ हाम्रो पुनरुत्थान भएपछि ऊमाथि त दोस्रो मृत्युको हक हुँदैन अरे देयर इज नो सेकेन्ड डेथ फर देम जो एकपल्ट स्वर्गमा गएपछि उसलाई फेरि नर्कमा हाल्दैन कसैले प्रश्न गरेको छ याद गर्नुहोस् हामी मरेपछि कहाँ जान्छौँ तपाईँ मरेपछि प्याराडाइजमा जानुहुन्न मरेपछि तपाईँ प्याराडाइजमा जानुहुन्न प्याराडाइजमा यीशुसम्म त्योभन्दा पहिलाको सन्तहरू त्यहाँ थिए तर यीशुले प्याराडाइजलाई खाली गर्नुभएको छ यसै कारणले भनेको छ नि हि टुक द क्याप्टिभ्स अफ द क्याप्टिभ कैदीहरूमा कैदमा भएको कैदीहरूलाई प्रभुले के गर्नु पऱ्यो लिएर जानुभयो परमेश्वर पिता कहाँ पुर्याउनु भयो अहिले जति पनि पुरानो नियमका सन्तहरू छन् प्रभुका दासहरू छन् अगमभक्तहरू सब स्वर्गमा छ हामी मरेपछि हामी प्याराडाइजमा जाँदैनौँ एउटा ठाउँमा गेस्ट हाउस जस्तोमा हामी गएर बस्दैनौँ स्वर्गमा जान्छौँ याद गर्नुहोस् त्यस्तो ठाउँमा हामी जाँदैछौँ प्रियहरू यसै कारणले गर्छ धन्य र पवित्र यस्ता दोस्रो मृत्युको कुनै अधिकार हुँदैन अनि तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारीहरू हुनेछन् हालेलुया प्रेज द लर्ड हामी के हुनेछौँ अरे कहाँ स्वर्गमा प्रकाशित 1:16 त्यही भन्छ नि ही मेड अस प्रिस्ट एन्ड द किङ्स यीशुले हामीलाई परमेश्वरको निम्ति राजा अनि पुजारी बनाउनु भएको छ तर याद गर्नुहोस् यो पृथ्वीमा त होइन यो जुन चाहिँ आशिष हामीले पाउँछौँ स्व अनन्त आशिष हो त्यो चाहिँ के अरे तिनीहरू परमेश्वरको ख्रिस्टको पुजारी हुनेछन् उहाँका पुजारी हामी हुनेछौँ जसले चाहिँ उहाँको आराधना गर्नेछ जसले उहाँको सेवा गर्नेछ हामी स्वर्गदूत जस्तै हुनेछौँ त्यहाँ हाम्रो परिवार हुँदैन बिहाबारी हुँदैन त्यहाँ हामी लभ हामी चलाउँदैनौँ त्यहाँ आँखा मार्ने आँखा झुन्काउने काम चल्दैन त्यहाँ बुझ्नुहुँदैछ त्यो चाहिँ पवित्र ठाउँमा हामी जानेछौँ जहाँ चाहिँ परमेश्वरको वासस्थान छ प्रेज द लर्ड यसै कारणले गर्दा हामी परमेश्वरको पुजारी हुनेछौँ त्यहाँ सधैँ नै जसरी स्वर्गदूतले 24 घन्टा सदा सर्वदा आराधना गर्दछ हालेलुया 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 भन्दछ आराधना हामी किन गर्छौँ यहाँ त्यो आराधनाले चाहिँ आउने समयको आराधनालाई त्यसले प्रदर्शित गर्दछ यसै कारणले हामी आराधना गर्छौँ हामी यहाँ प्र्याक्टिस गरेको जस्तो भनौँ न एक दिन हामी उहाँ गएर सदा सर्वदा के गर्छौँ त्यसमै हामीलाई आनन्द हुन्छ प्रेम अरू हाम्रो कुनै काम हुँदैन त्यहाँ हाम्रो कामै आराधना उहाँको परमेश्वरको स्तुति प्रशंसा गर्नको निम्ति हामी चुनिएका छौँ हामी उहाँका के हुन्छ भने ख्रिस्टका पुजारी हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन् 1000 वर्षसम्म मैले अघि भने नि 1000 वर्षसम्म हामी उहाँसँग राज्य गर्नेछौँ जब यीशु ख्रिस्ट पृथ्वीमा आउनुहुन्छ नि 1000 वर्ष राज्य गर्न आउँदाखेरि हामी पनि उहाँसँग फर्केर आउनेछौँ अनि उहाँसँग पृथ्वीमा 1000 साल हामी राज्य गर्नेछौँ चेलाले सोधे प्रभु सबै कुरो छोडेर हामीले तपाईँको पछि हामी के पाउँछौँ वी लेफ्ट एभ्रिथिङ वाट वी आर गोइङ टु रिसिभ यदि पाउँदैनौँ भने हामी किन पछि जानु पुरानो धर्म ठिक थियो नि त तर आज किन प्रभुमा आएका छौँ किनभने वी आर रिसिभिङ समथिङ पृथ्वीमा हामीले केही पाएका छौँ जुन आत्मिक आशिष पाएको छौँ जुन प्रकारको भनौँ न अनन्त आशिषहरू जसको निम्ति हामीले प्रभुलाई ग्रहण गरेका कुनै धर्म परिवर्तन गरेका छैनौँ हामीले याद गर्नुहोस् यसै कारणले भन्दैछ 1000 वर्षसम्म राज्य गर्नेछन् प्रेज द लर्ड 1000 वर्षसम्म हामी यीशुसँग राज्य गर्नेछौँ यीशुले के भन्नुभयो चेलालाई जब उहाँ राज्य गर्न आउँछ तिमीहरूले 12 गोत्रमाथि तिमीले राज्य गर्नेछौ 12 गोत्रमाथि 12 चेलाहरूले 12 प्रेरितहरूले के गर्छ राज्य गर्नेछ उहाँको राज्य चल्नेछ पृथ्वी सैतान चाहिँ त्यति बेला बाँधिएको हुन्छ तपाईँले यो वचन पनि तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ सैतान बाँधिनेछ अगाध त्यसलाई त्यो ठाउँमा यस्तो बाँधेर राख्नेछ अगाध कानमा याद गर्नुहोस् 1000 वर्षसम्म प्रभुसँग हामी के राज गर्नेछ यो अनन्त आशिष हो प्रभु अनन्त आशिषसँग हामी तुलना गर्न सक्दैनौँ यो आशिष हामीले प्रभुबाट पाएका छौँ यसै कारण प्रभुलाई हामी धन्यवाद दिन धेरैजना हामी भौतिक आशिष मात्रै खोजिरहेका हुन्छ पैसा रुपियाँ मात्रै खोजिरहेको छौँ त्यो केही पनि होइन आत्मिक आशिष अनि त्यो अनन्त आशिषको छेउमा प्रेरो यसै कारण हामी धेरै खुसी हुनुहुन्छ म यहाँ 5 मुकुटहरूको विषयमा खालि तपाईँलाई रेफरेन्स मात्रै दिँदैछु त्यसपछि मेरो वचनलाई म बन्द गर्दैछु 5 मुकुटको रेफरेन्स
त्यो वचन कहाँ कहाँ लेखेको छ, कुन कुन मुकुट हामीले पाउनेछौँ. सबैले पाउँदैन, याद गर्नुहोस्, सबैले पाउँदैन. सबैजना, अस्ति मैले वचन बोलेको छु, यीशुको दाहिने अनि देब्रे को बस्नेछ, स्वर्गमा पनि ऱ्याङ्क हुन्छ, स्वर्गमा पनि ठुलो सानो हुन्छ. सबैजना, तपाईँ पत्रस अनि पौल बस्ने ठाउँमा जान सक्नुहुन्न, उनीहरूको औदा अर्कै छ. अब्राम बसेको ठाउँमा, जहाँ चाहिँ मुसा बसेको छ त्यो ठाउँमा अहिले गहिरे लन्जु पन्जु साधारण मान्छे जसले यहाँ निन्द्रामा सुतेर बिता चर्च पनि गएन, अल्छे जसले झुट बोलेर प्रभुको महिमा नगरेर जसले जीवन बितायो, त्यो व्यक्तिले त्यहाँ ठुलो स्थान कसरी पाउन सक्छ. यसै कारण याद गर्नुहोस्, यो इनामहरूको निम्ति हामी यहाँ सेवा गर्दैछौँ, यो इनामको निम्ति हामी यहाँ दुःख गर्दैछौँ, हामीलाई कष्ट हुँदैछ, परीक्षा हुँदैछ, तरै पनि त्यो इनामलाई याद गरेर अनन्त आशिषहरूको विषयलाई हामीले सोचेर चाहिँ हामीले यहाँ हामीले जीवन व्यतीत गरौँ. यो संसारमा हामीलाई दुःख कष्ट छ. यीशुले के भन्नुभयो, इन द वर्ल्ड यू शैल हैव ट्रिबुलेशन, बिहोल्ड आई हैव ओवरकम द वर्ल्ड. तिमीलाई संसारमा कष्ट हुन्छ, तर हेर मैले संसारलाई जितेको छु. याद गर्नु, संसारमा हामीलाई कष्ट दुःख हुन्छ. प्रकाशितको 2:10 के भन्छ, यदि हामी अन्तसम्म हामी धीरज धर्यो भने, हामी परीक्षा सह्यौँ भने, हामी जीवनको मुकुट हामी पाउनेछौँ. यहाँ म तपाईँलाई बताउँदैछु, पहिला जीवनको मुकुट, याकुब एकको बाह्र जीवनको मुकुट, प्रकाशित वाक्य 2:10 धार्मिकताको मुकुट, 2 Timothy 4:8 महिमाको मुकुट, 1 Petrus 5:4 आनन्द अनि रमाटको मुकुट, 1 Thessalonians 2:19 अविनाशी नाश नहुने मुकुट, 1 Corinthians 9:24-25 थोरो समयमा म धेरै कुरो बोल्न सक्दिनँ, जति पनि मैले बोले प्रभुले दिनुभएको प्रकाश, प्रभुले दिनुभएको आशिष मैले तपाईँलाई सेयर गरेको छु. यो वचनद्वारा तपाईँले आशिष पाउनुहोस्. अझै तपाईँले यो 5 मुकुटको विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले पास्टर भाइलाई कन्ट्याक्ट गर्नुहोस्, या त मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस् युट्युबद्वारा, या त मेरो व्हाट्सएपद्वारा, अनि म तपाईँलाई त्यो लिङ्कहरू पनि पठाउन सक्नेछु. हालेलुया, 5 प्रकारको मुकुट हामी पाउनेछौँ, अनि त्यसको निम्ति म सेवा गरिरहेको छु. आइ एम वेटिङ फर द क्राउन. त्यस त्यो मुकुटको निम्ति म पर्खिरहेको छु, त्यो मुकुटको निम्ति म सेवा गरिरहेको छु. अनि हामीले पनि त्यसै गर्नुपर्छ. पृथ्वीमा किन जीवन बिताउँदैछौँ, अनन्त आशिषको निम्ति. किन हामी तपाईँको साथीले सब कुरो गर्न सक्छ, साथीले भनौँ न रक्सी खाएर घुमिराखेको छ, उसलाई केही फरक पर्दैन, तर तपाईँले त्यो गर्न सक्नुहुन्न. तपाईँको साथीहरूले व्यभिचार गरेर घुमिराखेको होला, तर तपाईँले त्यो गर्न सक्नुहुन्न. संसारमा आफैलाई भनौँ न आफैलाई रोकेर, आफैलाई भनौँ न सीमित गरेर तपाईँले राख्नुभयो. किन, त्यो एक दिन त्यो आत्मिक आशिष, त्यो अनन्त आशिष पाउनको निम्ति, जुन आशिष कहिले पनि हामीबाट हटेर जाने छैन. प्रेज द लर्ड. र आज प्रियहरू, हामीले आत्मिक आशिष अनि अनन्त आशिषहरू हामीले देख्न सक्यौँ. प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष देखाउन्, जसले होस्ट गर्नुहुँदैछ धन्यवाद, अनि पास्टर सोम केसीज्यूलाई, अनि उहाँको एसिस्टेन्ट पास्टरलाई, जतिजना गुरुबाहरू, जो एल्डरहरू हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, लगायत सबै मण्डलीका विश्वासी, मेरो छोराछोरी सबैलाई, मेरो जयमसी, धेरैजना मेरो स्टुडेन्ट पनि हुनुहुन्छ, गर्व, मलाई गर्व लाग्छ. आमेन. अनि तपाईँले पनि बाइबल स्टडी गर्नुपर्छ. मलाई तपाईँको त्यहाँ चर्चमा आउने धेरै इच्छा छ, कोरोनाले रोकिरहेको छ. आमेन. हुनसक्छ भने म आउँदाखेरि त्यहाँ ठुलो ग्रेजुएसन गर्ने हुनेछ. र परमेश्वरलाई धन्यवाद होस्, मेरो लागि प्रार्थना गर्नुहोला. अनि यसरी नै हामी समय समयमा जोड्नेछौँ. सन्डे यसरी शुक्रबार नपाए तापनि कुनै पनि बाइबल स्टडीमा तपाईँले मलाई प्रयोग गर्न सक्नुहुन्छ. एकपल्ट फेरि पास्टर सोमकेशीलाई धेरै धेरै धन्यवाद. सबैजनालाई जय मसीह. प्रेज द लर्ड. हालेलुया. तपाईँले